कार्यक्रम शुभ प्रभात छ आदरणीय श्रोता। नागरिक सवालमा आज दुर्गा पक्षको महानवमी तिथि, महानवमी नवरात्र को यो चाहिँ महानवमीको हार्दिक मङ्गलमय शुभकामना छ। भोलि विजयादशमी हुन्छ। विजयादशमीको टीका प्रसाद ग्रहण गरेर विजयादशमी अथवा दसैँलाई मनाउने प्रचलन रहँदै आएको छ। तर यस वर्ष पनि कोरोनाको कारणले गर्दाखेरि दसैँमा जे जस्तो यो चाहिँ रमाइलो रमझम हुन्थ्यो अथवा जे जस्ता मेला जात्राहरू आयोजना हुन्थे त्यो हुन सकिराखेको छैन। हामीले चाहिँ सामाजिक भौतिक दूरी कायम गरिकन एकअर्काबाट सङ्क्रमित हुन र सङ्क्रमण फैलिनबाट बचाउनु पर्ने भएकोले गर्दाखेरि यस वर्षको दसैँ फरक किसिमले हामीले मनाइराखेका छौँ सुरक्षित तरिकाले। र आज मैले दसैँ विशेष संवादको लागि दुईजना व्यक्तित्वलाई टेलिफोनमा जोड्नेछु। काठमाडौँमा रहनुभएका धनगढीकै स्थानीय दिव्येश्वरी जोशीसँग मैले सर्वप्रथम कुराकानी गर्नेछु। उहाँ पद्मकन्या क्याम्पसको उपप्राध्यापक पनि हुन्छ संस्कृतिको, र उहाँसँग मैले दसैँ चाडपर्वको यसको चाहिँ विषयमै कुराकानी गर्नेछौँ। हिजोका दिनमा दसैँको चाहिँ पर्वहरूलाई चाडलाई कसरी मनाइन्थ्यो, एउटा सांस्कृतिक चाहिँ महत्त्व बोकेको यो चाहिँ पर्व हो। सांस्कृतिक सामाजिक यसको चाहिँ धार्मिक पक्षहरू पौराणिक पक्षहरू पनि रहेका छन् र हामीले अभ्यास गर्दाखेरि यसमा के कस्ता परिमार्जनहरू भइराखेका छन्, के कस्ता राम्रा पक्षहरू कतै छुटेका त छैनन्, अथवा यो चाहिँ हिजोदेखि प्राचीन परापूर्वकालदेखि अहिले चाहिँ मनाउँदै आइराख्दाखेरि यसमा चाहिँ परिमार्जनहरू के कस्ता भएका छन् भनेर मैले उहाँसँग संवाद गर्नेछु भने नयाँ पुस्ताले युवा यो चाहिँ पछिल्लो पुस्ताले दसैँ संस्कृतिलाई कसरी चाहिँ आत्मसात गरिराखेको छ भनेर युवा पुस्ताका एकजना व्यवसाय धनगढीकै हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछु। रमेश जोशीजीसँग 8 बजेपछि मैले कुराकानी गर्नेछु र त्यसपछि तपाईँहरूका टेलिफोन कलहरू पनि मैले लिनेछु, जसको लागि यहाँहरूले 091-410-216 फोन गरेर दसैँको शुभकामना आदान प्रदान गर्न सक्नुहुनेछ भनेर मैले अनुरोध गरेँ। र सर्वप्रथम कुराकानी गर्नको लागि टेलिफोनमा राजेशजीले जोड्दै हुनुहुन्छ। दिव्येश्वरी जोशी पद्मकन्या क्याम्पसको उपप्राध्यापक हुनुहुन्छ र यो दसैँको सांस्कृतिक पक्षका कुराहरू र यसलाई अभ्यास गर्दै ल्याउँदै गर्दाखेरि यसमा चाहिँ के कस्ता किसिमका परिवर्तनहरू भएका छन्, यसको चाहिँ परिवर्तन अझै के गर्नुपर्ने आवश्यकता अथवा चाहिँ यसै विषयको चाहिँ दसैँको वरिपरि रहेर हामी उहाँसँग 15-20 मिनट कुराकानी गर्नेछौँ। र त्यसपछि रमेशजीसँग मैले कुराकानी गर्नेछु। हामीसँग पद्मकन्या क्याम्पस काठमाडौँका उपप्राध्यापक दिव्येश्वरी जोशी जोडिनु भएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। नमस्कार यहाँलाई पनि। हजुर, सर्वप्रथम विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना छ। मेरो तर्फबाट पनि सबै यहाँ श्रोताहरू र सम्पूर्ण यहाँहरू यो नागरिक सवालका सम्पूर्ण परिवारहरूलाई पनि मेरो विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना छ। हजुर, धन्यवाद। मैले यहाँसँग यो यो चाहिँ हाम्रो दसैँ पर्वको विषयमा यसको चाहिँ यो समयक्रमसँगै यसमा भएका परिवर्तनहरू, यसको चाहिँ सांस्कृतिक पक्ष सामाजिक पक्ष लगायतका यावत पक्षहरू यहाँले चाहिँ अध्यापन पनि गराउनुहुन्छ। एउटा चाहिँ अध्येताको हिसाबले पनि यहाँले चाहिँ धेरै विषयवस्तुहरू चाहिँ भन्न सक्ने भएर छोटो समयमा हामीले अब जति सकिन्छ त्यो कुरा चाहिँ मैले यहाँबाट चाहिँ आओस् भन्ने अपेक्षा राखेको छु। दसैँ पर्वको यसको चाहिँ सांस्कृतिक गरिमा, यसको चाहिँ सामाजिक, यसको चाहिँ अब पौराणिक महत्त्व अहिले हामीले चाहिँ जस्ताको त्यस्तै बोकेर चाहिँ अभ्यास गर्न सकिराखेको अवस्था छ अथवा यसमा चाहिँ व्यापक परिवर्तन हुँदै आइराखेको छ म्याम यो चाहिँ समयक्रमसँगै? धन्यवाद। एकदम राम्रो अहिले समसामयिक प्रसङ्ग यहाँले उठाउनु भएको छ। दसैँ खास गरेर हिन्दूहरूको प्रमुख चाड हो। यो आश्विन शुक्ल प्रतिपदादेखि नवमीसम्म नवदुर्गा भगवतीको पूजा अर्चना गरी दशमीको दिन आफूभन्दा ठुला मान्यजनहरूबाट प्रसाद ग्रहण गरेर आशीर्वाद दिएर मनाइने पर्व हो। यसमा नवदुर्गा भवानीको विशेष पूजा अर्चना गरिन्छ। खास गरेर नवदुर्गाका विविध रूपहरू जस्तो
प्रथमं शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टिति कुष्माण्डीति चतुर्थकं पञ्चमं स्कन्दमातेति षष्ठं कात्यायिनीति च सप्तमं कालरात्रीति महागौरीति चाष्टमं नवमं सिद्धिदात्री च नवदुर्गा प्रकृतिका भनेर मार्कण्डेय पुराणमा उल्लेख भएको छ। यी नवदुर्गाका रूपहरूको हामीले पहिलो दोस्रो तेस्रो दिन गरेर पूजा गर्ने गर्छौँ र तिनै नवदुर्गाको प्रसाद हामीले दशमीका दिनमा ग्रहण गर्छौँ। खास गरेर पहिलो दिनलाई घटस्थापना पनि भनिन्छ। घटस्थापना, घट भनेको एउटा पात्र हो, कलश हो। त्यसलाई एव भनेको जौँ रोपण गरेर त्यसमाथि घट स्थापना गरेर घटमाथि देवीको मूर्ति स्थापना गरेर तिनै देवीको पूजा अर्चना गर्ने र पूजा गर्दा प्रयोग भएका जौँ र स्थापना गर्दा प्रयोग भएका जौँ उम्रेपछि त्यसलाई जमराका रूपमा प्रसाद मानेर हामीले लगाउने परम्परा चलिआएको छ। यो पहिलो दिनको पूजामा शैलपुत्री भन्ने दुर्गाको पहिलो रूप हो र पार्वतीको अर्को नाम पनि हो शैलपुत्री। शैलपुत्रीको पूजा हामी दाहिने हातमा त्रिशूल, बायाँ हातमा कमलको फूल लिएको, वृषभमा चढेको यति शिवकी अर्धाङ्गिनीको रूपमा हामीले पूजा गर्ने गरेका छौँ र दक्ष प्रजापतिले यज्ञ गरेको स्थलमा योगाग्निद्वारा आफ्नो शरीर त्याग गरेर सतीले हिमालय पर्वत र मेनकाकी पुत्रीका रूपमा जन्म लिएर शैलपुत्रीकी नामले चिनिएकी छिन्। यिनैको पूजा अर्चना गरेर सर्वप्रथम त स्थापना गर्नु पर्यो, एव रोपण गरेर त्यसपछि हामीले तिनको पूजा गर्नुपर्ने पूजा गर्छौँ। अनि शैलपुत्रीलाई खास गरेर गाईको घिउ चढाएर पूजा गर्ने चलन रहेको छ। यो चेतनाको प्रतीकका रूपमा हामीले यिनलाई पूजा गर्ने गरेका छौँ। ब्रह्मचारिणी दोस्रो रूप हो। दोस्रो दिन ब्रह्मचारिणीको पूजा हुन्छ। ब्रह्म भनेको तपस्यासँग यहाँ जोडिएको छ अथवा तपस्याको आचरण जसले गरेको छ तिनलाई ब्रह्मचारिणी भनेको हो। त्यसैले यिनको दाहिने हातमा जपमाला रहेको हुन्छ, देब्रे हातमा कमण्डलु रहेको हुन्छ। यिनलाई मिस्त्री पञ्चामृत चढाएर पूजा गरिन्छ र खास गरेर त्याग, तप, तपस्या अथवा वैराग्य, सदाचार, संयम प्राप्तिका लागि र जीवनलाई यस्ता सत्वगुणी जीवन बिताउनका लागि यिनको स्मरण गरेर पूजा गर्ने चलन रहेको पाइन्छ। खास गरेर सर्वव्यापक, सर्वश्रेष्ठ र पूर्ण चेतना नै ब्रह्मचारिणीको रूप हो। त्यसपछि तेस्रो दिन चन्द्रघण्टाको पूजा गरिन्छ। चन्द्रघण्टा माताको पूजाले अलौकिक वस्तुको श्रवण अथवा सुन्ने शक्ति प्राप्त हुन्छ भन्ने लोक विश्वास रहेको छ र हाम्रा शास्त्रहरूमा पनि यी कुराहरू उल्लेख भएका छन्। निधारमा घण्टीका आकारमा चन्द्रमा हुने भएकीले यिनलाई चन्द्रघण्टा भनिएको हो। अर्थात् यिनले हाम्रो दुःख सुख सम विषम परिस्थितिलाई, हर्ष शोकलाई हामीलाई सहने शक्ति दिने र तिनलाई हामी तिनबाट मुक्ति पाउने, सुख प्राप्त हुने, कल्याण हुने कुरा यसमा विश्वास गरिन्छ। अर्को चौथो दिनको देवीको नाम हो कुष्माण्डा। कुष्माण्डा भनेको यो ब्रह्माण्ड जस्तो छ त्यस स्वरूपमा सूर्यभित्र, जसले सूर्यमा अरू कोही पनि रहन सक्दैन तर कुष्माण्डा देवी सूर्यको ऊर्जालाई पनि सहन गरेर त्यहाँ प्रवेश गरेर रहेकी हुन्छन् र त्यस्तो ऊर्जा हामीलाई प्रदान गर्छिन् भन्ने मान्यता रहेको छ। त्यसैले यिनका हातमा 8 भुजावाली यी भगवती हुन्। यिनलाई पूजा गर्नाले गुलाबको फूल चढाएर, मालपुवा चढाएर यिनको पूजा गर्ने चलन रहेको छ। यिनी हाम्रो शरीरको ऊर्जादायिनी अथवा प्राणदायिनी शक्तिका रूपमा रहेकी छन्। अर्को हो पाँचौँ दिन हामीले स्कन्द माताको पूजा गर्यौँ। स्कन्द माता भनेको कुमारकी आमा हुन्। त्यसैले कुमारको अर्को नाम स्कन्द पनि हो। त्यसैले यिनलाई स्कन्द माता भनिएको हो। यिनले पनि हाम्रो सन्तानहरूको कल्याणका लागि, खास गरेर सन्तानहरूको रक्षाका लागि, सन्तानहरूको उन्नति प्रगतिका लागि हामीले स्कन्द माताको पूजा गर्ने चलन रहेको छ। त्यसै गरेर स्कन्द माताको पूजा गर्नाले, एकाग्रचित्त भएर स्कन्द माताको पूजा गर्नाले हाम्रा सन्तानहरू अथवा सम्पूर्ण यो जगतका सम्पूर्ण आमाहरूले आफ्ना शिशुलाई
सक्षम बनाउनका लागि स्कन्दमाताको पूजा गर्ने चलन रहेको छ। हामी पनि ईश्वरका सन्तान भएका हुनाले हामी आफ्नै पनि कल्याणका लागि स्कन्दमाताको पूजा गर्ने। त्यसपछि अर्को 6औं दिनमा कात्यायनी देवीको पूजा गरिन्छ। कात्यायन ऋषिको तपस्याबाट खुसी भएर उनको आश्रममा उनकी पुत्रीका रूपमा कात्यायनी देवीको जन्म भएको हो र महिषासुर दानवको वध गर्नका लागि ब्रह्मा विष्णु र महेश्वरको आँसुबाट यी देवीले बल प्राप्त गरेर महिषासुरको वध गरेकी छन्। यस्तो चम्किलो स्वरूप भएकी आफ्ना सम्पूर्ण भुजाहरूमा शस्त्र अस्त्रले सुसज्जित भएकी यस्ती देवीको पूजा गर्नाले रोग शोक भयबाट प्राण पाइन्छ भन्ने विश्वास रहेको छ। र कात्यायनी देवी अत्यन्तै सुन्दर रूपकी छन् र यिनको उपासना गर्नाले आफूले चाहेको कुमारी कन्याहरूलाई आफूले चाहेको जस्तो वर प्राप्त गर्न सकिन्छ भन्ने मान्यता पनि रहेको छ। विशेष गरेर नकारात्मकताबाट सकारात्मकताको सञ्चार गर्ने स्वरूपको रूपमा हामीले कात्यायनीलाई लिएका छौँ। त्यसपछि 7औं दिनमा कालरात्रिको पूजा हुन्छ। यसै दिन घरमा फुलपाती भित्र्याउने पनि चलन छ। अघिल्लै दिन बेलको हाँगोलाई देवीको स्वरूप मानेर निमन्त्रणा गरिन्छ। त्यसपछि दोस्रो दिन यो फुलपाती 9 प्रकारका पत्रिकाहरूलाई घरभित्र भित्र्याउने जुन नवदेव दुर्गाको रूपमा घरभित्र भित्र्याउने जुन परम्परा छ त्यो परम्परा नवदुर्गा मानेर तिनको पूजा गर्ने र कालरात्रिको उपासना गर्नाले यी नवदुर्गाको उपासना गर्नाले हामीलाई ग्रह पीडाहरू हुँदैनन्, अग्नि चोर जन्तु आदिबाट भय हुँदैन भन्ने मान्यता रहेको छ र विभिन्न प्रकारका भयहरूबाट हामीले मुक्ति पाउनका लागि यो दिनको अत्यन्त महत्त्व रहेको छ। त्यसपछि 8औं दिनको दिन हामी महागौरीको पूजा गर्ने गर्छौँ। महागौरी नवदुर्गाको 8औं रूप हो। यिनी पनि अत्यन्त सुन्दर स्वरूपमा रहेकी छन्। यिनले हाम्रो सम्पूर्ण मनोकामना पूरा गरिदिन्छन् भन्ने मान्यता रहेको छ। यिनलाई नरिवल चढाएर पूजा गरेमा सम्पूर्ण मनोकामनाहरू पुरा हुन्छन् भन्ने मान्यता पनि रहेको छ। त्यस्तै गरेर लामो समयको तपस्यापछि पार्वतीले काली रूप छोडेर गौरी बनेकी हुनाले तपस्याको बलले अत्यन्त शक्तिशाली भएकी देवीले हाम्रो यस ऐश्वर्य अभिवृद्धि गरिदिन्छन् र एकाग्र मनले शुद्ध चित्तले गरिएको महागौरीको उपासनाले हाम्रा सम्पूर्ण दुःखहरू निवारण हुन्छन् भन्ने मान्यता पनि रहेको छ। अब यसै दिन कतिपय आफ्ना परम्परा अनुसार, आफ्नो कुल परम्परा अनुसार अथवा देश काल अनुसार कतिपय भक्तहरूले देवीलाई बलि पनि दिने गरेका पाइन्छन्। त्यो बलि भनेको आफ्ना दुर्गुणहरूको त्याग हो। विशेष गरी र दुर्गुणहरूलाई त्याग गरेर सद्गुणहरूको बलिको अर्थ त्याग भन्ने अर्थमा लिन्छ। सद्गुणहरूलाई लिने दुर्गुणहरूलाई त्याग्ने कुरा यसमा रहेको छ। अब आफ्नो कुल परम्परा अनुसार जस्तो शाकाहारी जो छ अथवा जो मांसाहारी छैन उनीहरूले बलि दिनु आवश्यक छैन। जसको परम्परामा कुल परम्परामा अथवा परम्परादेखि चलिआएको छ बलि दिने चलन भने तिनीहरूले बलि दिने पनि गरेका छन्। अब यो बलिका त हाम्रो समाजमा कतिपय राम्रो नराम्रो कुराहरू पनि चलिरहेका छन्। त्यस अर्थमा बलि भनेको कुनै पनि अब जस्तो बलि नदिने तर बजारबाट मासु ल्याएर खाने त्यो पनि त एउटा राम्रो कुरा भएन हैन। त्यसैले त्यहाँ पनि त काटमार त हिंसा त हुन्छ। तर शास्त्रमा के भनिएको छ भने बलि दिँदाखेरि त्यो प्राणीको अब जनावर त मान्छे जस्तो चेतनशील प्राणी होइन। त्यसो भएका हुनाले उसले अब उसको मुक्तिको लागि पनि केही उपाय अपनाउनु पर्छ भनेर कतिपय शास्त्रहरूमा यो बलिको व्यवस्था पनि भएको छ उनीहरूको उद्धारका लागि भनेर। तर यसको चाहिँ विकृति हाम्रो समाजमा आएका हुनाले अहिले
अरू पूजाआजा केही पनि नगर्ने, दसैँ भनेको त एकदमै रमाइलो गर्ने, खाने पिउने चाड हो, पर्व हो भनेर मासु मात्रै खाएर बस्ने त्यस्तो किसिमको परम्परा आएको छ। त्यस्तो चाहिँ राम्रो होइन। यो शास्त्रसम्मत ढङ्गले हामीले गर्नुपर्छ। बुझेर गरेको काम सफल हुन्छ भन्ने मलाई लाग्छ। त्यस्तै 9 दिन, आजको दिन नवरात्रिको 9 दिन माता सिद्धिदात्रीको पूजा अर्चना हुन्छ। आज हामीले माता सिद्धिदात्री, हुन त नवमी हिजोदेखि नै लागिसकेको छ, आज पनि बिहान नवमी छ र सिद्धिदात्री को दिनलाई महानवमी पनि भनिन्छ। यो नवरात्रिको विशेष दिन हो। यसमा घटस्थापनाको दिनदेखि आह्वान गरिएका जति पनि पूजन गरिएका, वन्दन गरिएका देवीहरू छन् तिनैलाई आज तिनको विसर्जन गर्ने काम आज हुन्छ र नौ दुर्गाकै रूप ठानेर नवदुर्गाका 9 कन्याहरूको पूजा गर्ने। ती 9 कन्याहरूमा कुमारी, त्रिमूर्ति, कल्याणी, रोहिणी, कालिका, चण्डिका, साम्भवी, दुर्गा, सुभद्रा जस्ता नवकुमारीहरू छन्। ती कुमारीहरूको पूजा गर्ने चलन रहेको छ। त्यस्तै गरेर शस्त्र अस्त्रको पूजा अर्चना गर्ने र वाहनहरूको पूजा गर्ने चलन पनि यसै दिन रहेको छ। त्यस्तै गरेर नवदुर्गालाई घरमा बोलाएर 9 कन्याहरूलाई घरमा बोलाएर मिष्टान्न भोजन गराएर विभिन्न प्रकारका आफ्नो शक्ति अनुसारको उपहारहरू दिएर पूजा अर्चना गरिन्छ। सिद्धिदात्रीको पूजा गर्नाले हामीलाई अष्टसिद्धि प्राप्त हुन्छ। अणिमा, महिमा, गरिमा, लघिमा, प्राप्ति, प्राकाम्य, इशित्व, वशित्व जस्ता सिद्धिहरू छन्। ती 4 भुजा भएकी, कमलको फूलमा विराजमान रहेकी, सिंह वाहनमा चढेकी यस्ती अष्टसिद्धि दात्री माता भगवतीको पूजा गर्नाले हाम्रा सम्पूर्ण मनोकामनाहरू पुरा हुन्छन्। हाम्रो भौतिक समुन्नति हुन्छ भन्ने विश्वास रहेको छ। त्यसरी भगवती देवीको पूजा अर्चना आज नवमीका दिन गर्ने चलन रहेको छ र देवीको विसर्जन भइसकेपछि अब भोलि दशमीका दिन अपराजिता को पूजा अर्चना गरेर माता भगवतीको प्रसादका रूपमा भगवतीलाई चढाएका प्रसादहरू र हामीले भगवती स्थापना गर्दा रोपण गरेका जमराहरूलाई भोलि काटेर पहिला भगवतीलाई अर्पण गरी अनि त्यसपछि अन्य आफ्ना कुल इष्ट देवताहरू, पितृदेवताहरू सम्पूर्णलाई अर्पण गरेर अनि मान्यजनबाट प्रसादका रूपमा आफूले पनि ग्रहण गर्ने चलन रहेको छ, आशीर्वाद लिने चलन रहेको छ। र यो 9 दिनसम्म पूजा अर्चना गरेर, लामो पूजा अर्चना गरेर देवीको पाठ आदि गरेर मनाइने महत्त्वपूर्ण पर्व हो। यस्तो महत्त्वपूर्ण पर्व देवी नै वास्तवमा हाम्रा सम्पूर्ण कल्याणकी दायिनी हुन्। अब जस्तो देवी प्रपन्नार्ति हरे प्रसिद्ध मातर जगतोखिलस्य प्रसिद्ध विश्वेश्वरी पाहि विश्वम त्वमीश्वरी देवी चराचरस्य भनेर भनिन्छ। शरणागतको दुःख पीडालाई हरण गर्ने हे देवी हामीदेखि प्रसन्न हुनुहोस्, हे विश्वेश्वरी विश्वको रक्षा गरिदिनुहोस्, तिमी नै यो चराचर जगतकी अधिष्ठात्री हौ भनेर आफ्ना सम्पूर्ण विघ्न बाधाहरूलाई हरण गरेर अत्यन्तै कल्याणको कामना गरेर यो पर्व मनाइन्छ र हामीले आफूभन्दा मान्यजनहरूबाट टीका ग्रहण गरेर उहाँहरूले पनि हामीहरूलाई आशीर्वाद त्यस्तै दिनुहुन्छ। हामीहरूले पनि आफूभन्दा सानालाई त्यस्तै किसिमका आशीर्वादहरू हामी दिन्छौँ। र यसमा विशेष गरेर महिलाहरूको बढी महत्त्व छ। यो खास गरी देवीको पर्व भएका हुनाले महिलाहरूलाई यसमा देवीकै रूपमा पूजा गर्ने, कुमारीको पूजा गर्ने, जस्तो महिलाहरूलाई टीका लगाउँदाखेरि पनि देवीका विभिन्न जयन्ती, मङ्गला, काली, भद्रकाली, कपालिनी, दुर्गा, क्षमा, शिवा, धात्री, स्वाहा, शोधा, नमस्तुते भनेर देवीको स्वरूप मानेर उनको स्मरण गरेर टीका लगाइदिने त्यस्तो चलन रहेको छ। अनि स्त्रिया समस्ता तब देवी भूता सम्पूर्ण नारीहरू देवीकै स्वरूप हुन् अथवा देवीको स्वरूप सम्पूर्णमा छ भनेर तिनैलाई नमस्तस्यै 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 नमो नमः भनेर देवीका विविध तत्त्वहरूमा अथवा हाम्रा
सम्पूर्ण हाम्रो यो लोकमा भएका सम्पूर्ण कुराहरूमा देवीको स्वरूप देखेर यो पर्व मनाउने गरिन्छ र यो पर्वमा खास गरेर देवीको महिमा बढिरहेको छ। तर अहिले वर्तमान समयमा विजयादशमी अथवा शारदीय नवरात्रमा जुन देवीको श्रवण कीर्तन स्मरण पाद सेवन अर्पण वन्दन दास्य साक्ष्य आत्मनिवेदन जस्ता नवधा भक्तिका कुराहरू छन्, ती कुरालाई हामीले बिर्सेर यो मनोरञ्जनको चाड हो, यसमा त मनोरञ्जन गर्नुपर्छ भनेर खानपिनको चाड हो भन्ने कुरा समाजमा बढी प्रचलनमा आएको छ र पूजाआजालाई अथवा अनुष्ठानिक कुराहरूलाई आध्यात्मिक कुराहरूलाई यसको धार्मिक महत्त्व सांस्कृतिक महत्त्वलाई हामीले बिर्सिन थालेका छौँ र केवल मनोरञ्जनका लागि मात्रै यो चाडलाई हामीले मनाउने गरेका छौँ र यो पर्वमा खास गरेर अहिलेको विकृतिको रूपमा घर घरमा तास खेल्ने मानिसहरू जम्मा हुने, अहिले त यो कोभिडको प्रभावले गर्दा हामी एक ठाउँमा जम्मा हुने परिस्थिति पनि छैन। त्यस्तो अवस्थामा हामीले स्वस्थ रहेर बसेर हामीले चाड मनाउनु पर्ने हुन्छ। योभन्दा अगाडि मनाएको जस्तो घर घरमा गएर टिका थाप्ने त्यस्तो अवस्था अहिले रहेको छैन। त्यसैले एकदमै सामाजिक दूरी कायम गरेर आफ्नै घरमा भएका मान्यजनहरूबाट हामी टिका ग्रहण गरौँ, एकदमै सुरक्षित रहौँ। चाडपर्व अर्को वर्ष पनि आउँछ, हामीले घरमा बसेर पूजा अर्चना गर्नका लागि कुनै बाधा व्यवधान छैन। पूजा अर्चना हामी गर्न सक्छौँ। आशीर्वाद हामी अन्य विविध माध्यमहरूबाट अहिलेका संसारका माध्यमहरूबाट आशीर्वाद ग्रहण गर्न सक्छौँ। त्यसैले घर घरमा गएर टिका थाप्ने त्यस्तो कुरालाई हामीले यसपालि यो वर्षलाई चाहिँ त्यसरी नमनाउँदा राम्रो होला, किनभने समय र परिस्थिति अनुसार हामीले चल्नुपर्ने हुन्छ। त्यसो भएका हुनाले हामीले त्यो कुरालाई बुझेर यो पर्व मनाउनु पर्ने आजको आवश्यकता हो। अब पुरानो जमानामा अथवा पहिले कसरी दसैँ मनाइन्थ्यो, अहिले त्यो दसैँको महत्त्व कस्तो रहेको छ। जस्तो त्यति बेला दसैँ एकदमै रमाइलो हुन्थ्यो, अरू मनोरञ्जनका साधनहरू थिएनन्। त्यति बेला दसैँका त पङ्ख हुन्थे, दसैँ उडी उडी आउँथ्यो। आजको दसैँ आज ती दसैँका पङ्खहरू काटिएका छन्। त्यसैले दसैँ हामी सानो छँदा जसरी आउँथ्यो त्यसरी खाटिएर आएको देखिँदैन। दसैँ त्यति बेला लोभ लाग्दो भएर आउँथ्यो, दसैँ त्यति बेला एकदमै परी जस्तो भएर आउँथ्यो। सबैका मनमा हर्ष र उल्लास ल्याउँथ्यो दसैँले। र दसैँ आउँदा घर घरमा मालसिरीहरू बज्ने, दसैँका भजनहरू बज्ने, दसैँको अनुष्ठानहरू हुने, दसैँका सप्तशतीका पाठले घर घरमा सप्तशतीका पाठहरू भन्किने गर्थ्यो। आज त्यो नभएर सबै आज टेलिभिजनमा मस्त भइरहेका हुन्छन्, कोही फेसबुकमा रमाइरहेका हुन्छन्। घरैमा पनि एकले अर्कासँग संवाद गर्ने वातावरण रहेको छैन। यस्तो किसिमको जुन टिङमा मचिएर हामीले रमाउने दसैँ थियो, अथवा जमरा पहिरेर हामी बाहिर निस्किन्थ्यौँ र रमाइलो गर्दै एक अर्कालाई एक आपसमा भेटघाट गर्दै रमाउँदै मनाउँथ्यौँ। बिहान नवरात्रिभरि बिहानै उठेर नौवटा मूलहरूमा स्नान गर्ने जुन चलन थियो र त्यसपछि आएर देवी मन्दिरहरूमा घुमघाम गर्ने, देवीका रूप स्वरूपहरूको पूजा अर्चना गर्ने, त्यस्तो किसिमको चलन आज हराउन थालेको छ। त्यति बेलाको दसैँ त्यसैले आनन्ददायक हुन्थ्यो। दसैँले त्यति बेला रौनक ल्याउँथ्यो समाजमा। अहिले त त्यस्तो छैन। अहिले त दसैँ आयो भने त्यो दसैँको स्वरूप नै परिवर्तन भएको छ र विभिन्न किसिमका घर सरसफाइ गरेर घरलाई दुलै जस्तै सिँगारेर लिप्ने छिप्ने जस्ता कामहरू त्यति बेला हुन्थे। अहिले चाहिँ त्यो नभएर अहिले त मानिसहरूको आफ्नै किसिमको चटारो छ, आफ्नै किसिमको चलन शैली भएको छ। त्यसैले अहिलेको दसैँ त्यति बेलाको दसैँ जस्तो रौनकपूर्ण रहेको छैन। त्यति बेलाको जस्तो सांस्कृतिक महिमा पनि दसैँको सम्पूर्ण लोकले सायद बिर्सिन लागेर होला। हामी जब दसैँको महिमा बिर्सिन्छौँ त्यसपछि यो चाडको महत्त्व रहँदैन। त्यसैले हाम्रा आगामी पुस्ताहरूलाई पनि यसको महत्त्व हामीले बुझाउन सक्नुपर्छ र यसमा दसैँका लोकगीतहरू, लोकनृत्यहरू अथवा दसैँका बेलामा जुन रमाइलो हुन्थ्यो, दसैँको बेलामा भेला भएर जसरी
रमाइलो गरिन्थ्यो त्यो रमाइलो आज हराउन थालेको छ। यसले हाम्रो संस्कृति हराउँछ, हाम्रो पहिचान हराउँछ। त्यसैले दसैँलाई हामीले यसरी विकृतिको रूपमा लिनु हुँदैन, त्यसलाई बरु हामी सच्याउनु पर्छ। अब दसैँ कहिलेदेखि सुरु भयो त भन्दाखेरि दुई किसिमका कुराहरू आउँछन्। एउटा देवी भागवतमा रामले देवीको नवरात्रिको पूजा गरेर रावणसँगको युद्धमा विजय प्राप्त गरेको प्रसङ्ग देवी भागवतमा उल्लेख भएको छ भने अब रामको समय विद्वानहरूले आजभन्दा करिब 3500 वर्ष पूर्व हो भन्ने अनुमान गरेका छन्। त्यसैले यो त्यति बेलादेखि रामका समयदेखि चलिआएको देवीको पूजाआजा चलिआएको हो भनेर पनि मान्न सकिन्छ। अर्को के अरे मार्कण्डेय पुराणमा चाहिँ महिषासुर मर्दिनी देवीले महिषासुरलाई सम्पूर्ण लोकलाई दुःख दिएर इन्द्रलाई समेत आफ्नो इन्द्रलोकबाट हटाएर सम्पूर्णलाई देवता र लोकहरूलाई समेत दुःख दिएको महिषासुरलाई मारेकी हुनाले त्यो खुसियालीमा विजयादशमी मनाउनु, विजयको खुसियाली मनाउन विजयादशमी मनाउने चलन चलेको हो भन्ने कुरा पनि पाइन्छ। यसरी अब यो अनुष्ठान गर्दाखेरि के हुन्छ भने यज्ञ गरिन्छ। अब यज्ञका लागि अन्न त्यसमा पनि नौ पवित्र मानिन्छ। त्यसैले जमरा उमारेर सृष्टिको सत्तालाई निरन्तरता दिएको र मातृशक्तिलाई अर्पण गरिएको हो। यसरी नवरात्रिमा महाकाली, महालक्ष्मी, महासरस्वतीको पूजा पनि गरिन्छ। महाकाली भनेको संहार, महालक्ष्मी भनेको पालन र महासरस्वती भनेको सृजनाकी प्रतीक हुन्। यसरी महाकाली, महालक्ष्मी, महासरस्वतीले सृष्टि, स्थिति र लय यी तीनवटा कुरालाई सञ्चालन गरेर सम्पूर्ण यो ब्रह्माण्डलाई परिचालन गरेकी छन्। तिनै अधिष्ठात्री देवीको हामीले पूजा गर्नुपर्छ भनेर भन्ने विश्वासका साथ यी पूजा गरिने चलन चलेको हो। त्यस्तै दशमीको दिन जमरा लगाउनाले सुख शान्ति हुने, समुन्नति हुने, स्वास्थ्य लाभ हुने विश्वास गरिन्छ। त्यस्तै अब स्वास्थ्य विज्ञानका दृष्टिले पनि जमराको रस हाम्रो स्वास्थ्यको लागि लाभकारी भएको कुरा मानिन्छ। अनि त्यसैले अहिले जमराको रस अरू बेला पनि खाने चलन आएको छ एउटा। अर्को नवरात्र खास गरेर 4वटा नवरात्र हुन्छन् वर्षमा, तर हामीले मनाउँदै आएका दुईवटा, एउटा चैत्रको महिनामा पर्ने नवरात्र, एउटा यो आश्विनमा पर्ने नवरात्र। यी चैत्र र आश्विन भनेको ऋतु परिवर्तन अथवा मौसम परिवर्तनको सिजन हो। मौसम परिवर्तनका बेलामा हामीलाई विभिन्न किसिमका रोग व्याधिहरू लाग्ने भएका हुनाले ती रोग व्याधिहरूबाट मुक्ति पाउनका लागि हामीले हाम्रो अब हामी पूजा अनुष्ठान गर्दाखेरि अथवा व्रत गर्दाखेरि के हुन्छ, हामी सात्विक भोजन गर्छौँ, आफ्नो आहार विहारमा ध्यान दिन्छौँ। त्यस कारणले पनि हामीले आफूलाई गरिष्ठ भोजन हामी गर्दैनौँ। एकदमै पवित्र खाने, थोरै अल्पाहार गर्ने, होइन फलाहार गर्ने, अथवा जलाहार गर्ने, रसाहार गर्ने, यी जति पनि थोरै मात्रै खाने, जे आफ्नो शरीरलाई आवश्यक छ त्यति मात्रै खाने, जे पच्छ त्यति मात्रै खाने, त्यो कुरामा हामी ध्यान दिन्छौँ। त्यसैले यो मौसम परिवर्तनको समयमा आउने भएको हुनाले यसले हामीलाई स्वास्थ्य लाभका लागि पनि यो महत्त्वपूर्ण छ। अर्को नेपालमा अधिकांश मानिसहरू नेपालीहरू कृषि पेसामा आधारित छन्, कृषकहरू छन्। यो किसानहरूको देश हो। अब यो मौसममा के हुन्छ भने धान भित्राइसकेको हुन्छ र यस्तो कृषि कर्मबाट खास गरेर विश्राम पाइएको हुन्छ। यस्तो अवस्थामा खास गरेर फुर्सद हुन्छ, घरमा अन्न भण्डार भएको अवस्थामा मान्छे प्रफुल्ल पनि भइरहेका हुन्छन्। त्यस बेलामा देवीको पूजा अर्चना गरेर देवीलाई पनि आफ्ना नवान्नहरू अर्पण गरी देवीको सर्वप्रथम देवीको पूजा गर्ने, उनलाई नवान्नको अर्पण गर्ने, त्यसपछि प्रसादका रूपमा हामीले ग्रहण गर्ने र तिनै जौलाई हामीले त्यहाँ छडेर, जौ भनेको जमरा पहिल्यै हुनुपर्छ भन्ने पनि छैन, किनभने देवी स्थापना गर्दा हामी दिनदिनै पूजा अर्चना गर्छौँ।
त्यो हरियो पनि हुन्छ, तर राम्रो हुन्छ भन्नका लागि जमरा लगाउने चलन रहेको छ। त्यसैले अब देवी त जमरामाथि थाप्नै पर्यो, अनि पहिलो बनाउनुको लागि छुट्टै ठाउँमा एउटा राम्रो बनाउनुको लागि लगाउनुको लागि त्यसरी थाप्ने जमरा राख्ने चलन पनि रहेको छ। अर्को टीका। अब टीका लगाउनाले हामीलाई धेरै फाइदा हुन्छ। अब टीका हाम्रो यो भ्रिकुटीमा हामी लगाउँछौँ, त्यसले हामीलाई विभिन्न किसिमका शान्तिहरू प्रदान गर्छ। स्वास्थ्य विज्ञानका दृष्टिले पनि त्यहाँ भएको ग्ल्यान्ड जो छ त्यसलाई यसरी टीका लगाउँदाखेरि जुन त्यसको प्रभाव पर्छ त्यसले हाम्रो शरीरलाई धेरै फाइदा गर्छ। त्यसले हामीलाई त्यसले हाम्रो चेतनाको पनि विकास हुन्छ, हाम्रो स्वास्थ्य पनि राम्रो रहन्छ। त्यसको भएमा स्वास्थ्य विज्ञानले पनि तिलक धारण गर्नु अथवा भ्रिकुटीमा टीका लगाउनुलाई राम्रो मानेको छ। अनि यो हाम्रो शरीर नश्वर हो, यो चाहिँ भस्मीभूत भएर जान्छ भन्ने कुरालाई देखाउनका लागि पनि, त्यसलाई बुझाउनका लागि पनि प्रतीकात्मक रूपमा टीका ग्रहण गर्ने चलन रहेको छ। अब विजयादशमीको टीको खास गरेर कसैले सेतो र कसैले रातो अक्षतामा लगाउने आफ्नो संस्कृति अनुसार लगाउने चलन रहेको छ। सेतो भनेको सात्विक भावको प्रतीक हो, त्यसैले आफ्नो सात्विक भावलाई प्रदर्शन गर्नका लागि अथवा सात्विक जीवन बिताउनु पर्छ भन्ने देखाउनका लागि, बुझाउनका लागि सेतो टीका लगाउने चलन रहेको हो भने अर्को रातो टीका, रातो अक्षता, यसमा पनि एकदमै जुन प्राकृतिक वनस्पतिहरू तिनीहरूबाट रङ उत्पादन गरेर रातो बनाएर, जस्तो हाम्रो घरमा बनाएको, जस्तो हाम्रो सुदूरपश्चिममा पिठायो भनेर भनिन्छ, त्यो पिठायोको चलन एकदमै राम्रो हो होइन। हल्दीबाट बनेका कुराहरू पिठायोको प्रयोग गर्ने, हल्दीको प्रयोग गर्ने, त्यस्तै हरियो दुबोको प्रयोग गर्ने, यस्ता वनस्पतिहरूबाट बनाइएका रङहरूको प्रयोग गरेर हामीले प्रयोग गर्नुपर्छ। केमिकल युक्त रङहरूलाई प्रयोग गर्नु स्वास्थ्यका लागि पनि राम्रो छैन र देवीलाई पनि यस्ता रङहरू चढाउनुभन्दा हामीले स्वनिर्मित प्राकृतिक रङहरू हामीले अर्पण गर्नुपर्छ। र रातो टीका भनेको विजयको प्रतीक हो, रातो रङ विजयको प्रतीक हो, त्यसैले रातो टीका लगाउने चलन। यो विजयको रामले रावणलाई जितेको र देवीले महिषासुरलाई वध गरेको खुसियालीमा अथवा महिषासुरको अवसान भएको र सम्पूर्ण देवता र लोकको कल्याण भएको विजयको अवसरमा मनाइने भएका हुनाले रातो टीका लगाएर खुसियाली मनाउने र मान्यजनहरूबाट आशीर्वाद लिने चलन रहेको। यो अनुपम प्रसङ्गको उजागर गर्नको लागि हामीलाई समय दिनुभएकोमा म हार्दिक धन्यवाद दिन चाहन्छु यहाँलाई। यहाँलाई पनि धेरै धेरै धन्यवाद। मैले आफूले जानेका विजयादशमी सम्बन्धी कुराहरू राख्न पाएँ। समाजमा विजयादशमीलाई अत्यन्तै सकारात्मक रूपमा र सांस्कृतिक पर्वका रूपमा मनाइयोस् र यसको जुन मूल मर्म हो त्यसलाई बुझेर सबैले यसको महिमालाई बुझेर यो पर्व मनाउन् र हामी सबैको कल्याण होस्। समाजमा आज जो विश्व जुन महामारीबाट आक्रान्त भइरहेको छ त्यसबाट हामीलाई मुक्ति मिलोस्, यही कामनाका साथ सम्पूर्णलाई विजयादशमीको शुभकामना अर्पण गर्दछु। धन्यवाद। हजुर, आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो दिव्येश्वरी जोशी, पद्मकन्या क्याम्पस काठमाडौँका उपप्राध्यापक हुनुहुन्थ्यो। उहाँसँग मैले दसैँको प्रसङ्गमा यसको सांस्कृतिक, यसको वैदिक महत्त्वको विषयमा चाहिँ कुराकानी गरेँ र हामीले अहिले कसरी मनाइराखेका छौँ भन्ने प्रसङ्ग पनि उहाँले चाहिँ कोट्याउनु भएको छ। र हाम्रो चाहिँ संस्कृति, हाम्रो धर्म भनेको अथवा हाम्रो नेपालीहरूको परम्परा भनेको लोकको कल्याण होस् भनेर हामीले चाहिँ कामहरू, हरेक अनुष्ठानहरू, हरेक कर्महरू गर्ने गर्दछौँ। र हाम्रो पूर्वीय दर्शन वाग्मयमा पनि सर्वै भवन्तु सुखिनाम सर्वै शान्त निरामय भनेर चाहिँ हामीले चाहिँ अभ्यास गरेको, जीवनलाई एउटा चाहिँ अभ्यास गरेको अवस्था हो। र दसैँले यो कुरालाई चाहिँ उजागर गर्छ, लोकको हितका लागि, लोकको कल्याणको लागि, शक्तिको प्राप्तिको लागि र यो प्रकृति, यो ब्रह्माण्ड, यो सृष्टिको कल्याण र निरन्तरताका लागि शक्ति माता भगवतीको पूजा अर्चना गरिन्छ।
र सात्विक भावले यी कुराहरू गर्ने गरिन्छ। दसैँको चाहिँ जुन एउटा सांस्कृतिक अथवा वैदिक महत्त्व छ त्यसलाई बुझ्न जरुरी छ। पछिल्लो दिनमा जुन अब यो चाहिँ खानपान र रमझमका रूपमा मात्रै जुन दसैँलाई हामीले मनाउने गरिराखेका छौँ, त्यसले गर्दाखेरि यसको सांस्कृतिक अथवा यसको वैदिक यसको पौराणिक महत्त्व चाहिँ ओझेलमा पर्न लागेको हो कि भन्ने चिन्ता हामी सबैले लिनु आवश्यक छ। यसपछि हामी छोटो व्यापारिक विश्राममा जानेछौँ र व्यापारिक विश्रामपछि हामी धनगढीका एकजना युवा व्यवसायीसँग कुराकानी गर्नेछौँ। दसैँकै प्रसङ्गमा रमेश जोशीजीसँग कुराकानी गर्नेछौँ। नागरिक सवाल सुन्दै गर्नुहोला। स्वागत छ नागरिक सवालमा। हामी दसैँको प्रसङ्गमा कुराकानी गरिराखेका छौँ। यसको सांस्कृतिक, यसको वैदिक, यसको चाहिँ धार्मिक महत्त्वहरू र व्यक्ति समाजका र लोक कल्याणका लागि अनुष्ठानहरूको महत्त्व के रहन्छ भनेर योभन्दा अगाडि हामीले क्याम्पस काठमाडौँका उपप्राध्यापकसँग कुराकानी गरिसकेपछि हामी धनगढीकै एकजना युवा व्यवसायी पनि हुनुहुन्छ उहाँ रमेश जोशीसँग कुराकानी गर्न गइराखेका छौँ। टेलिफोनमा उहाँलाई हामीले जोड्दैछौँ। घन्टी गइराखेको छ, उहाँसँग हामीले कुराकानी गर्नेछौँ। आज महानवमी पर्व, महानवमी विजयादशमी भोलि र महानवमी मनाइँदै गरिएको अवस्था छ र हामीले चाहिँ उहाँ रमेश जोशीजीसँग कुराकानी गरिसकेपछि तपाईँहरूका टेलिफोन कल लिनेछौँ। शुभकामनाको लागि तपाईँहरूले 091-410-216 फोन गर्न सक्नुहुनेछ भनेर मैले अनुरोध गर्दैछु। र यो चाहिँ हिन्दू मात्रै यो दसैँ पर्व होइन भन्ने प्रसङ्गहरू पनि मैले यताकता पढेको छु र त्यो स्वयं अन्य जस्तो बौद्ध मार्गीहरूले, बौद्ध धर्म मान्नेहरूले पनि दसैँको विशेष महत्त्वका साथ यसमा चाहिँ दसैँ पर्वलाई मनाउने गर्नुहुन्छ। त्यसै किराँत धर्मावलम्बीहरू लगायतले अब नेपालमा बस्ने त सबैले यो पर्वलाई विशेष अभिरुचिका साथ, विशेष अनुष्ठानका साथ मनाउने गर्नुहुन्छ। हामीसँग कुराकानी गर्नको लागि रमेश जोशी जोडिनु भएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। धन्यवाद सर। हजुर, विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना छ। मेरो तर्फबाट पनि सम्पूर्ण दिनेश एफएम हजुर लगायत दिनेश एफएम टिम सबैलाई विजयादशमीको शुभकामना सर। हजुर, अब यो चाहिँ यहाँले योभन्दा अगाडि अब कतिको सुन्न भ्याउनु भएन। दसैँको एउटा चाहिँ धार्मिक सांस्कृतिक महत्त्व छ यसको मानवीय पक्षका हिसाबले सामाजिक महत्त्व पनि यसको चाहिँ रहेको छ र दसैँलाई अभ्यास गर्ने क्रममा, मनाउने क्रममा हामीले यो पर्वसँग जोडिएर आएका सांस्कृतिक कुराहरू, धार्मिक कुराहरू, आध्यात्मिक कुराहरू, पौराणिक कुराहरूलाई हाम्रो नयाँ पुस्ताले, तपाईँ हाम्रो पुस्ताले त्यसलाई चाहिँ अनुसरण गर्ने मौका, त्यसलाई चाहिँ भोलिको दिनमा अभ्यास गर्ने र आजको दिनमा पनि अभ्यास भइराखेको देख्न पाउने अवस्था, भोलिको दिनमा आफैले त्यसलाई अभ्यास गरेर अगाडि बढाउने, पुस्तामा हस्तान्तरण गर्न सक्ने अवस्था अहिले चाहिँ छैन। तपाईँको अनुभवले, तपाईँको अनुभूतिले चाहिँ के बताउँछ कृपया भनिदिन अनुरोध गर्दछु र रेडियो ट्युनिङ गरे जस्तो मलाई आभास भइराखेको छ, कृपया बन्द गरिदिनु होला। अब हजुरले भन्नुपर्दा मलाई अब यो विषयमा सम्पूर्ण यो विजयादशमीको बारेमा बोल्ने मौका दिनुभएकोमा धन्यवाद छ सर। हजुर हजुर। अब नेपालमा यो एउटा विजयादशमी अहिले नवरात्रि चलिराखेको छ। अब भोलि विजयादशमी भयो, यसमा घटस्थापनादेखि हजुरको पूजागत पूर्णिमासम्मको अवधि यो विजयादशमीको अवधि भनेर हामीले पनि बुझिआएको र रहिआएको छ। र यो हामीले नयाँ पुस्ताले पुरानो पुस्ताबाट केही सिक्नुपर्ने कुराहरू धेरै छ। हामीले धेरै कुरा सिकेका छैनौँ, जानेका छैनौँ यो विषयमा। लेकिन म धेरै कुरामा यो विषयमा पूर्ण छैन। सबै कुरा हाम्रो धार्मिक चलन परम्परा र जे हाम्रो पुरानो बुबा बाजेले गरिआएका छन् यही परम्परालाई कायम राख्नुपर्ने भन्ने मान्यता मेरो छ। राष्ट्रिय पर्व हो, एउटा खुसी हर्ष उल्लास चलिराखेको छ नेपालभरि नै। अहिले कोरोना संक्रमणको कारणले गर्दाखेरि केही समस्याहरू छन् र धार्मिक यसको महत्त्व धार्मिक
धेरै बढी हाम्रो पुरानो परम्परा भएको हुनाले धार्मिक महत्त्व बढी छ जस्तो मलाई लाग्छ। यसमा देवीको पूजा, एउटा दुर्गा सप्तशतीको पूजा गरिन्छ। असत्यमाथि सत्यको विजय भएको एउटा चाडको रूपमा हामी लिएका छौँ। यसमा हामीले दुर्गाका विभिन्न रूपहरूको शैल्यपुत्री, ब्रह्मचारिणी, चण्डघण्टा लगायत रूपहरूको पूजा आजा गर्ने, 9 दिनसम्म पूजा आजा आराधना गर्ने परम्परा र देवीका यो हजुरको देवीका मन्दिरहरूमा पूजा आजा धामहरूमा चलिरहेको छ। हामीले पनि नयाँ हिसाबले अब नयाँ पुस्ताले पनि केही कुराहरू सिक्नुपर्ने र नयाँ पुस्ताले यो पुरानो पुस्ताको कुराहरू सिकेर यसलाई परम्परालाई कायम राख्नुपर्ने भन्ने मेरो धारणा रहेको छ। यो परम्परालाई दसैँ मनाउने, यसको चाहिँ सांस्कृतिक महत्त्व, यसको आध्यात्मिक, यसको दैविक, यसको चाहिँ अलौकिक महत्त्वलाई पनि हामीले बुझेर यो अभ्यास गर्नु चाहिँ आवश्यक छ। नत्र भने यो एउटा चाहिँ अब यो यसका विरुद्धमा हुने अफवाहहरू का पछाडि लाग्यो भने यो चाहिँ रूढिवादी, यो चाहिँ अन्धविश्वास जस्तो मात्रै हो। त्यहाँ चाहिँ केही पनि छैन। ढुङ्गालाई पुजेर, मूर्तिलाई पुजेर के शक्ति प्राप्त हुन्छ भन्ने कुराले बरु चाहिँ स्थान पाइराखेको भन्ने चाहिँ आउँछ। तर यो चाहिँ आध्यात्मिक, अलौकिक, यो चाहिँ आदि भौतिक कुराहरू प्रतिको विश्वास गुम्दाखेरि, हामीले समय चाहिँ छुट्याउन नसक्दाखेरि, हाम्रो भन्दा अगाडिको पुस्ताले पनि त्यसलाई हामीलाई चाहिँ राम्रोसँग इन्ट्रोड्युस चाहिँ गराउन नसक्दाखेरि यो कता कता केही समयान्तरपछि यो चाहिँ यी कुराहरू विस्मृतिमा जाने अभ्यासहरू, जुन चाहिँ यो चाहिँ आध्यात्मिक कुराहरू छ नि, यसमा चाहिँ शक्ति, यो माता भवानीको पूजा अर्चना गर्ने, सात्विक भावका साथ चाहिँ लाग्ने कुराहरू बिर्सेर जाने, केवल रमाइलो खानपान, अब मासु मदिरा खाने कुरामा, तास खेल्ने, जमघट हुने कुराको रूपमा मात्रै दसैँलाई लिनु विकृति हो भन्ने कुरा छ नि। यो कुरालाई चाहिँ यो नयाँ पुस्ताले बुझ्या छ कि छैन, के लाग्छ यहाँलाई? अहिले यस्तो लागेको छ सर, हजुरले भने जस्तै अहिले नयाँ पुस्ताले यो पुरानो पुस्ताको कुरालाई नबुझेको जस्तो, जस्तै यो पुज्दाखेरि ढुङ्गालाई पुज्दा के हुन्छ, यो के हुन्छ भन्ने कुराहरू, त्यो कुरा हजुरको सस्तो हो। त्यो अन्धविश्वासमा पनि यो अहिलेको नयाँ जेनेरेसन चलिरहेको जस्तो लाग्छ। एक दोस्रो के हो भनेपछि खानपिन रमाइलो, एउटा रमाइलो र यसलाई एउटा इन्जोयको रूपमा लिएको जस्तो पनि मैले पाएको छु। त्यसले गर्दाखेरि खासै एउटा राम्रो पक्ष, यसले सामाजिक सांस्कृतिक पक्षलाई मात्र झल्काउँछ जस्तो लागेन। नयाँ किसिमको हाम्रो पूर्वीय संस्कृतिलाई लिएको, खासै एउटा त्यस्तो किसिमको मनोरञ्जनको रूपमा लिएको, त्यसले कुनै किसिमको मान्छेको सामाजिक, आर्थिक सबै किसिमको स्थितिमा सुधार नभएको जस्तो लाग्छ। अब त्यो गर्नको लागि हाम्रा अभ्यासहरू त आवश्यक पर्छन् होला नि। हामीले पुरानो जेनेरेसनबाट केही कुरा सिक्ने र पुरानो विज्ञहरू, जसको संस्कृतिविदहरूबाट केही कुराहरू यसको समाजलाई परिवर्तनको लागि यो दसैँको बारेमा अब सबैलाई जानकारी, स्कुलमा पनि स्कुल शिक्षा स्कुलिङ हुनु पर्यो। स्कुलदेखि नै यो विषयमा धार्मिक कक्षाहरू सञ्चालन हुनु पर्यो। बालबच्चाहरूलाई हामीले घरमा पनि संस्कृतिको बारेमा जानकारी गराउनु पर्यो भन्ने मेरो विचार रहेको छ। यहाँले चाहिँ अब युवा पुस्ताको आवाजलाई चाहिँ प्रतिनिधित्व गरेर हामीलाई समय दिनुभयो। थप कुरा यहाँले चाहिँ भन्नुपर्ने छ रमेशजी? मैले खासै सबैजनालाई यो विजयादशमीको धेरै धेरै शुभकामना छ मेरो तर्फबाट। मलाई रमेश जोशी भनेर चिन्नुहुने सम्पूर्ण महानुभावहरूलाई, चिन्न नचिन्ने सबैलाई विजयादशमीको शुभकामना लगायत। अब हामीले विजयादशमीलाई कसरी मनाउने भन्ने हिसाबले पनि हामीले आफ्नो आमा बुवा, घर परिवार, समाजबाट केही कुरा सिक्नको लागि नयाँ पिँढीलाई अनुरोध गर्दछौँ। र यो हामीले विजयादशमीलाई एउटा हर्षोल्लासको पर्वको रूपमा मनाइ, अहिले कोरोना सङ्क्रमणको समय भएको हुनाले पनि यसलाई एउटा आइसोलेसनको हिसाबले मनाउनु हुन, अलिक सामाजिक दूरी कायम गरेर मनाउनु हुन सबैजनालाई हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद। समयको लागि म धन्यवाद दिन चाहन्छु। समय दिएकोमा धेरै धेरै धन्यवाद। हजुर, हामी व्यस्ततामा छौँ। हाम्रो 365 दिनमै हामी व्यस्त रहने गर्छौँ र व्यस्तता हुनु पनि पर्छ। तर सँगसँगै हामीले हाम्रा चाहिँ सांस्कृतिक धरोहरहरू, पुर्खाहरूले हामीलाई प्रदान गरेका यो चाहिँ जुन चाहिँ धरोहर छ, तिनीहरूको बारेमा पनि हामीले ज्ञान आर्जन गर्दै तिनीहरूलाई हाम्रो जीवनमा अभ्यास गर्दै अगाडि बढ्नुको सुन्दरता बेग्लै हुन्छ। एउटा फोन कल आएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना छ। को बोल्दै हुनुहुन्छ? नारायणजी, म तपाईँलाई विजय दशमीको र यो दीपावलीको र यो के भन्छ छठ
लगायतका यो जे जति पर्वहरू आउँदैछ दिनेश एफएमको सम्पूर्ण सञ्चालकदेखि लिएर त्यहाँका स्टाफहरू सबैलाई शुभकामना मैले व्यक्त गरेँ। धन्यवाद, त्यसका लागि धन्यवाद। तपाईँहरूको स्वास्थ्य दीर्घ चाहिँ को पनि कामना गरेँ। भएन भने तपाईँहरूलाई ज्ञान र बुद्धिको चाहिँ भरपूर्ण रूपमा प्रदान होस् भन्ने पनि कामना गरेँ मैले। धन्यवाद धन्यवाद। अब मैले आज यो के अरे धनगढी उपमहानगरपालिका क्षेत्रमा बसोबास गरेका नेपाली नागरिकहरू र धनगढी उपमहानगरपालिकादेखि बाहिर बसोबास गरेका कैलाली जिल्लावासी सुदूरपश्चिमवासीहरूलाई यो तपाईँको नेट एफएम र तपाईँ मार्फत एउटा सन्देश मैले के दिन खोजेको भने सम्पूर्ण नेपाली नागरिकहरूले यो विश्वभरि महामारी चलिरहेको अवस्थामा आफ्नो स्वास्थ्य, आफ्नो बालबच्चालाई, आफू आफन्तहरूलाई र बिरानो भन्नेहरूलाई पनि सबैमाथि चाहिँ एकअर्कामाथि चाहिँ ख्याल राखेर यो दसैँलाई त्यही तरिकाले भरसक लाँदा चाहिँ राम्रो हुन्थ्यो भन्ने कुरो हो। अब परम्परा कुराहरूलाई कति छेक्ने कति नछेक्ने भन्ने कुरोमा पनि हजुरले अलिकता बहस गर्नुभएको थियो नारायण सर, होइन? अब यसमा कस्तो छ भन्नुहुन्छ भनेपछि नारायण सर, त्यहाँको कुरो सबै रूढिवादी नै हो, सबै नै गलत चिजै हो भनेर भन्नु त्यो पनि ठुलो अन्याय हुन्छ। हेर्नुहोस्, कतिपय कुराहरू तपाईँको पुरानो चिजहरू पनि कतिपय राम्रो छ, होइन? तर त्यस सँगसँगै फेरि जस्तो एउटा राजनीतिमा एउटा तरङ्ग अहिले हिजो मात्रै आएको छ नि, भारतको जासुस के अरे गोयल तपाईँको के अरे सिधै डाइरेक्ट आएर तपाईँको प्रधानमन्त्रीसँग भेट गर्यो अनि प्रधानमन्त्रीका सल्लाहहरू के भन्छ, यो त परम्परादेखि चल्दै आएको हो भन्छन्। हेर्नुहोस्, अब परम्परादेखि त चल्दै आएको हो भनेपछि यो नयाँ व्यवस्था किन ल्याउनु परेको थियो त अनि, होइन र? त्यही पुरानो व्यवस्थालाई नै निरन्तर दिएको भए पनि हुन्थ्यो। एउटा नेपालको प्रधानमन्त्रीलाई जस्तो मानिनु तपाईँको एउटा रको एजेन्ट बनेको त जासुस बनेको त एउटा तस्कर जस्तो त हो, कुन त ठुलो हसियत हुन्छ र यो संसारभरिमा, उसको त हसियतै हुँदैनन्। अब ती व्यक्ति आएर तपाईँको भाइयोकाएर तपाईँको नेपालको प्रधानमन्त्रीसँग डाइरेक्ट आएर टक गर्नु भनेको त मलाई लाग्छ, मलाई के नेपाली जनतालाई पनि यो कुरो चाहिँ अपच हुन सक्छन्। अब म त अब त्यो कुरोमा चाहिँ सहमति हुँदिनँ। त्यसै कारण मैले भन्नु खोजेको के भने कतिपय कुराहरू हजुरको कस्तो छ भन्नुहुन्छ भने पुरानो कुराहरू देवी देवता नै छैनन्, उनको चाहिँ अंश नै छैनन् भन्ने कुराहरू पनि कसैले भन्छ भनेपछि त्यो पनि कहीँ न कहीँ तपाईँको भुल हुन सक्छन्। त्यो चाहिँ होइन, कहीँ न कहीँ उहाँहरूको पनि एउटा यो देवी देवताहरू भन्ने एक कालखण्डमा उहाँहरू पनि शक्तिशाली थिए होला। अब छँदै छैन भन्ने कुरो चाहिँ त्यो गलत हुन्छ। त्यसले गर्दा यो दसैँ तिहारहरूलाई मनाउने सिलसिलामा सकेसम्म एकअर्कालाई असर नपर्ने तरिकाले, एकअर्कालाई बाधा नपुग्ने तरिकाले, एकअर्कालाई तपाईँको अप्ठ्यारो नपर्ने तरिकाले वर्षकै दसैँ र तिहारलाई सबैले, चाहे हिमालको होस्, चाहे पहाडको होस्, चाहे तराईको होस्, यहाँ कोही मधेसी छैन, कोही पहाडी छैन, कोही हिमाली, सबै नेपाली हो। नेपाली नागरिकता प्राप्त गरेका जति तपाईँको चाहे तराईको होस् चाहे हिमालको होस् नेपाली हो। उसलाई काटे नेपाली यो सबैलाई काट्दा तपाईँको रगत आउँछ, पानी कसैको आउँदैन। त्यसले गर्दा त्यो भावनालाई लिएर मलाई लाग्छ यो के देवी देवताले, दुर्गा भवानीहरूले सबैलाई सुबुद्धिहरू दियोस्, ज्ञान दियोस् र यी ज्ञानहरू एक आपसमा कसैले कसैमाथि चाहिँ भेदभाव नगरेर भरसक सबैको हातमालो गरेर एकअर्काको भावनालाई कदर गरोस् भन्ने मैले यही शुभकामना दिँदै म बिदा भएँ। धन्यवाद। धन्यवाद। शुभकामनाको लागि, विचारको लागि यहाँलाई हार्दिक धन्यवाद छ। 091-216 तपाईँहरूले पुनः फोन कल गर्न सक्नुहुनेछ शुभकामनाको लागि, आफ्नो विचार र टिप्पणीका लागि। फोनको घन्टी बजेको मैले सुनिराखेको छु। यहाँहरूको फोन लिनेछौँ हामी 8:30 बजेसम्म। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, विजया दशमीको हार्दिक मङ्गलमय शुभकामना छ। को बोल्दै हुनुहुन्छ? धेरै धेरै धन्यवाद नारायणजी, हजुर लगायत सम्पूर्ण दिनेश एफएम, दिनेश खबर परिवारलाई मेरो तर्फबाट पनि हार्दिक मङ्गलमय शुभकामना। म सिद्धराज पनेरू बोल्दैछु। हजुर, धन्यवाद धन्यवाद। समग्र विश्व नै यो कोरोना महामारीले पीडित भइरहेको अवस्थामा हाम्रो देश, हाम्रो प्रदेश पनि एकदमै त्यसबाट प्रभावित छ। हाम्रा देवालयहरूमा नवरात्रि 9 दिनसम्म जागराम बसेर
एकसाथ खाएर भगवानको भक्ति गरेर मनाउने हाम्रो परम्परा थियो। अहिले चाहेर पनि धेरै मान्छेले चाहिँ नवरात्रिमा सरिक हुन सकेनन्। कतिपय देवालयहरूमा संस्कार अनुसारको पुजारीबाट मात्र भए पनि भक्तजनहरूको जान नसक्ने अवस्था रह्यो। अब दिनानुदिन दुःखद खबरहरू आज बिहानै पनि मैले फेसबुक खोल्दा दिपायलको एकजना पेट्रोल पम्प सञ्चालकको निधन भएको सुन्न पाइयो। हामी बाँच्यौँ भने दसैँ अर्को वर्ष पनि होला। हिजो मात्रै हजुरले जनकजीको अस्पताल बसाइलाई सेयर गर्नुभएको थियो। तमामका कुराहरू आइरहेछन्। वास्तविक पीडा चाहिँ जसले आइसोलेसनमा बस्यो, आइसियुमा बसेर आयो कोरोनाबाट प्रभावित भएर, र जसको घरमा मान्छे दिवंगत भइसक्यो उनलाई थाहा छ यो कोरोना कस्तो छ भनेर। त्यो भएको हुनाले यसलाई हल्का रूपमा नलिकन आफ्नो स्वास्थ्यको लागि, आफ्नो ज्यानको लागि, परिवारको लागि, समाजको लागि पनि हामीले अहिले राज्यले भनेको मास्क लगाउने, सामाजिक दूरी कायम गर्ने, घर परिवारभित्रै दसैँ मनाएर यसपालि अब भिडभाडमा धेरै ठाउँमा नगइकन मनाउनु सबैको लागि राम्रो हुन्छ भन्ने मलाई लाग्छ। यस क्रममा म यो रेडियो सुनिरहनुहुने सम्पूर्ण देश विदेशमा रहनुभएका नेपाली दाजुभाइमा सबैमा सुख समृद्धि, सुस्वास्थ्य, दीर्घायु, निरन्तर प्रगतिको लागि हार्दिक मङ्गलमय शुभकामना गर्दछु। यहाँहरूको दीपावली, दसैँ, दीपावली, छठ पर्व, नेपाल सम्बत एकदम सुखद रूपमा बितोस्। र हामी अवश्य पनि यो कोरोनाबाट जोगिने उपाय भनेकै डिस्टेन्समा रहनु, मास्क लगाउनु, सामाजिक दूरी कायम गरेर अनि भिडभाड नगर्यो भने अवश्य पनि यसको औषधि पनि नभइसकेको अवस्थामा यसबाट बच्नु सक्नु नै ठुलो बुद्धिमानी हो। यो सबैमा माता दुर्गाले यो चेतना दिउन् र हामीले राम्रोसँग दसैँ मनाउन सकौँ, यही शुभकामना भन्छु नारायणजी। हजुर, धन्यवाद। शुभकामनाको लागि हाम्रो पनि सोही शुभकामना रहेको छ यहाँ लगायत सम्पूर्ण श्रोताहरूलाई। नागरिक सवालमा तपाईँहरूको फोन कल लिइराखेका छौँ हामी, र हामी झन्डै कार्यक्रमको अन्त्यमा पुगेका छौँ। देवी प्रसन्नार्थ हरि प्रसीद, प्रसीद मातर जगत खिलस्य, प्रसीद माहेश्वरी पाय विश्वम त्वमेश्वरी देवी चराचरस्य, या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः, या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते, जयतम देवी चामुण्डे, जय भूतार्थारिणी, जय सर्वगते देवी कालरात्रि नमस्तुते भन्दै आजको नागरिक सवालबाट बिदा माग्छु। नमस्कार, शुभरी।